एक्सलेन्सी यतिखेर सबैको ध्यान नेपालतिर छ। नेपालको विकास र समृद्धिको लागि यो लगानी सम्मेलन कतिको उपलब्धिमूलक होला? होइन, हामी त उपलब्धिमूलक हुन्छ भनेर नै अब लगानीकर्ताहरूलाई विश्वास दिलाएर यहाँसम्म ल्याएको हो। किनभने चिनबाट यसपटक लगानी सम्मेलनमा धेरै व्यक्तिहरू आउनु भएको छ, किन आउनुभयो, के कारणले आउनु भएको छ? अब एउटा देशको लागि हामीले धेरै मिहिनेत गरेका छ। हामीले चाहिँ अब अहिलेको राजनीतिक स्थायित्वको कुरा, सरकारले चाहिँ नीतिगत संस्थागत संरचनागत सुधार सुरु गरेको कुरा र त्यसलाई सुधारलाई निरन्तरता दिने प्रतिबद्धताको कुरा, लगानीका लागि उपयुक्त परियोजनाहरू छनौट र अनि अरू वातावरण तयार गर्ने कुराहरूमा उहाँहरूलाई आश्वस्त पार्न सकेकै कारणबाट उहाँहरू आउनुभयो होला भन्ने हाम्रो अनुमान छ। त्यस भए चिनिया लगानीकर्ता नेपाल आइरहँदाखेरि उनीहरूको लगानीको एरिया कुन कुन हुनसक्छ? अब अनि कुन कुन भन्ने त त्यहाँ अब लगानीकर्ताहरूको प्रोफाइल हेरेर मात्रै थाहा हुन्छ होइन। अनि समग्रमा हामीलाई लगानीको लागि चाहिँ अब चिनले एकदमै धेरै अभूतपूर्व प्रगति गरेको भनेको पूर्वाधार विकासमै हो। एकदमै संसारलाई चकित गराउने खालको विकास गरेको, उनीहरूसँग त्यो क्षमता अनुभव ज्ञानशिप छ भौतिक पूर्वाधारमा। सँगसँगै चाहिँ अब उनीहरू अब ऊर्जाको क्षेत्रमा पनि असाध्यै धेरै उनीहरूले द्रुत गतिमा विकास गरिरहेछन्, त्यसबाट पनि हामी लाभ लिन सक्छौँ। कृषिको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा अनि पर्यटनको क्षेत्रमा अब उनीहरूले एकदमै अभूतपूर्व सफलता हासिल गरेका क्षेत्रहरू तिनै हुन्। अब तिनै क्षेत्रहरूमा लगानी आकर्षण गर्न सक्दा, उपयुक्त परियोजना बनाएर, उपयुक्त अनुमान योग्य वातावरण बनाएर उनीहरूलाई कामको लागि चाहिँ सहजीकरण गर्दाखेरि लगानी पनि आउँछ, त्यसको प्रतिफल पनि अर्थतन्त्रले पाउन सक्छ। त्यसो भए चिनले नेपालको विकास र प्रगति चाहेको छ, आर्थिक उन्नति चाहेको छ, किनभने तपाईँ चिनमा राजदूत भएर जसरी काम गरिरहनु भएको छ, अब चिनको विशेष चासो कुन कुन क्षेत्रमा छ? अनि चिनको विशेष चासो भने चिन सधैँ नेपालमा स्थिरता चाहन्छ, चिन सधैँ नेपालको समृद्धि चाहन्छ, अनि चिनले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्दैन। नेपालीहरूको उन्नति प्रगतिमा चाहिँ आफ्नो आफू कहाँ सहयोगी हुन सक्छौँ हामी त तयार छौँ भन्ने चिनियाहरूको भनाइ उहाँहरूको भनाइरहन्छ र सहयोग पनि त्यही अनुसार हुन्छ। त्यसमा चिनले अब खरबौँ रुपियाँ नेपालमा लगानी गर्न आफूलाई तमतयार पार्यो, अनि खरबौँ रुपियाँ लगानी गर्न तमतयार पार्यो भन्ने त्यो चाहिँ एकदम त्यस्तै तपाईँकै मैले जस्ताको तस्तै शब्द त म भन्न सक्दिनँ। हामीले उपयुक्त वातावरण दिन सक्दाखेरि चिनको लगानीकर्ताहरू चाहिँ अनि पर्याप्त त्यो चाहिँ त्यो वित्तीय लगानी गर्ने हैसियत राखेका लगानीकर्ताहरू चाहिँ उत्साहित भएर यहाँ आउनु भएको छ। त्यसमा सबभन्दा धेरै लगानी अब नेपालको विकास र समृद्धिको लागि चिनबाट आउन सक्छ। अब यहाँ हामीले चाहिँ उनीहरूलाई लगानी योग्य वातावरण बनाइदिन सक्यौँ भने आउँछ। लगानीको वातावरण नेपालमा बनेको छैन र होइन हिसाब यस्तो, तपाईँले भनेको कुरा के हो भन्दाखेरि नीतिगत हिसाबले, सरकारको प्रतिबद्धताको हिसाबले अनि संस्थागत संरचना सुधारका हिसाबले, कानुन सुधारका हिसाबले त्यो अहिले हामीले जे जे गरिरहेछौँ तिनीहरूमा उनीहरू विश्वस्त भए, त्यही भएर आए उनीहरू, त्यो चाहिँ हामीले बनाइरहेछौँ। त्यहाँसम्मको कुराहरूमा उनीहरू चाहिँ ठिक छ, यो अहिले उपयुक्त हो भनिरहेछन्। अब त्यो ठ्याक्कै कार्यान्वयन गर्ने तहमा टेबुलमा पुग्दाखेरि चाहिँ अनि त्यसलाई चाहिँ त्यही ढङ्गले उनीहरूले त्यहाँको कार्यान्वयनको चरणमा पनि सबै संयन्त्रको त्यही खालको चाहिँ भूमिका चाहिँ उनीहरूले अपेक्षा गर्छन्। आजको दिनमा चिन आश्वस्त छैन सुरक्षालाई लिएर, तपाईँले भने त्यस्तो सुरक्षा भन्ने कुरै होइन, तपाईँसँग सुरक्षा गरेकै छैन हाम्रो कुरा, तपाईँ त्यो चाहिँ काम लगानीको सुरक्षा पनि चाहन्छ नि चिन काम गर्ने सबैले चाहन्छ नि, संसारभरि कुन चाहिँ लगानीकर्ताले लगानी सुरक्षा चाहँदैन, सुरक्षा नभइकन कुनै पनि लगानीकर्ता आउँदैन नि त। उनीहरू चाहिँ अहिलेको सरकारको जुन किसिमको काम गर्ने तौर तरिका, जुन किसिमले अहिले सुधारहरू गरिरहेको छ, त्यसप्रति उनीहरू आश्वस्त छन्, त्यस कारण उनीहरू आए। त्यसले त पुग्दैन, अब बाँकी छ नि त लगानी गर्ने भनेर के के छ? लगानी गर्ने भनेर आयो भने त पहिला तपाईँको दर्ता गर्नुपर्छ, लाइसेन्स दिनुपर्छ, जग्गा खोज्नुपर्छ, भोलि वातावरण क्लियरेन्स गरिदिनुपर्छ, पूर्वाधारहरू निर्माण गरिदिनुपर्छ, बिजुली पुर्याइदिनुपर्छ, बाटो पुर्याउनुपर्छ, उद्योग खोल्ने हो भने उद्योगको अनुमति पत्र दिनुपर्छ, कता पदार्थको कुराहरू छ, बजारको कुराहरू छ, स्ट्यान्डर्ड कुरा छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट, त्यो त थुप्रै कुराहरू छन् नि त। हो, त्यो कुराहरूमा हरेक स्टेपहरूमा लगानीकर्तालाई चाहिँ हरासमेन्ट हुनु हुँदैन। त्यो हरासमेन्ट नहुने गरी हामीले चाहिँ त्यहाँ काम गऱ्यौँ, हाम्रो संयन्त्रले काम गऱ्यौँ तलैदेखि चाहिँ, त्यो चाहिँ त्यो एउटा
कार्यालयभित्र प्रवेश गर्ने बेलामा ढोकामा प्रवेश गर्ने मान्छेको देखि सुरु हुन्छ त अनि झन्झट नहोस् भन्ने चिनको अथवा लगानकर्ताको निष्कर्ष बनाइ छ त्यो त हुन्छ त स्वाभाविक हो नि किन तपाईँ ब्युरोक्रेसीबाट मुख्य सचिव भनेर राजदूत भनेको व्यक्ति हो नि त हाम्रो देशमा किन यस्तो भइरहन्छ त किन यस्तो भइरहन्छ भन्ने कुराहरू त त्यही भएर हामीले समस्या देखिया भएर हाम्रो काम गर्ने तौर तरिका शैली परम्परावादी भयो हामी चाहिँ धेरै अब लगानी मैत्री हुन सकेनौँ त्यसकारण हामीले पर्याप्त लगानी ल्याउन सकेनौँ अब हामीले सुधार्नुपर्छ हामी चाहिँ परम्पराबाट त्यस्तै किसिमको चलाउँदै आयौँ राजनीतिको अस्थिरता भयो राजनीतिले अलिक ड्राइभ गर्न सकेन त ड्राइभ गर्न सकेपछि त्यो कर्मचारी संयन्त्र चाहिँ त्यति प्रभावकारी दक्ष त्यति चाहिँ प्रतिस्पर्धी भएर अगाडि आउन सकेन अब अहिले चाहिँ अब उपयुक्त वातावरण छ राजनीतिक हिसाबले उपयुक्त वातावरण छ स्थायी सरकार छ भट्टाभट्ट यता नीतिहरू नीतिगत सुधारका कामहरू अगाडि भइरहेछन् प्रक्रियागत सुधारका कामहरू भइरहेछन् सरकारले थप सुधारको प्रतिबद्धता व्यक्त गरिरहेको छ आज बिहान पनि अर्थमन्त्रीज्यूले सुधारका कहाँ कहाँ हामीले के गर्यौँ अब के गर्दैछौँ भनेर योजनाबद्ध ढङ्गले भन्नुभयो प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो कुराहरू भन्नुभएको छ अब तीलाई फेरि ठ्याक्कै कार्यान्वयन गर्ने बेलामा त त्यहाँ त सयौँ कर्मचारी संयन्त्र परिचालन हुन्छ हुने बेलामा राम्रोसँग काम गर्नु पऱ्यो गर्दाखेरि त्यहाँ कहीँ कतै अवरोधहरू आयो भने अवरोध त्यसलाई चाहिँ हटाउने पनि चुस्त संयन्त्र चाहियो त्यो भयो भने चाहिँ लगानीकर्ताहरूको खाँचो चाहिँ पर्दैन चिनिया राष्ट्रपति र प्रधानमन्त्रीको पनि नेपालप्रति सद्भाव छ तर नेपाल भ्रमण कहिले हुन्छ त एम्बेसडर साहब अब त्यो त मैले अहिले भन्न सक्ने कुराहरू होइन उहाँ चाहिँ आफूले राष्ट्रपतिज्यूले म नेपाल भ्रमण गर्न इच्छुक छु भनिरहनु भएको छ अनि त्यो बाहेक अरू म भन्न सक्ने अवस्थामा छैन कि त्यसो भए नेपालमा राष्ट्रपति चिनिया राष्ट्रपति आउन सक्ने सम्भावना छ किन नहुने बगाइदिएछ 2019 2020 त्यो त म भन्न सक्दिनँ थ्याङ्क यू सो मच सर